नमस्कार। कार्यक्रम जनसवालमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रोजिना लामा। कार्यक्रम जनसवालमा विशेष गरेर जनतासँग सम्बन्धित रहेर हामीले कुराकानी गर्छौँ। आम नागरिकको विषयमा भएका समस्याहरू, आम नागरिकले भोगिरहेका समस्याहरू सम्बन्धित निकायमा कसरी पुर्याउने र यसको समस्याको समाधान कसरी गर्ने भन्ने विषयमा हामी बढी केन्द्रित हुने गर्छौँ। विशेष गरेर समसामयिक घटनाहरूसँग सम्बन्धित रहेर छलफल अनि हामी बहस गर्ने गर्छौँ। आज भने विशेष गरी विश्वव्यापी नै फैलिरहेको कोरोना भाइरसको दोस्रो लहरमा आम नागरिकहरू त्रासित भइरहेको अवस्थामा अब कसरी आउने दिनमा चाहिँ हामी अगाडि बढ्न सक्छ, यो त्रासबाट कसरी मुक्त हुन सकिन्छ र आम नागरिकले कसरी आफूलाई सुरक्षित राख्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यसै विषयमा कुराकानी गर्नको निमित्त मेरो अतिथि आइसक्नु भएको छ। आजको मेरो अतिथि हुनुहुन्छ डाक्टर सुरेश तामाङजी हुनुहुन्छ, जनस्वास्थ्यविद। सबैभन्दा पहिले म यस कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद बहिनी। आरामै हुनुहुन्छ? हजुर ठिकै छ। अब यो हामी बन्द कोठामा छौँ, हजुर। सायद मास्क खोलेर बोल्नुपर्छ होला। मास्क खोलेर बोल्नु भयो भने स्पष्ट तपाईँको आवाज। हामी सुरक्षित छौँ, सुरक्षित अपनाएर नै हामीले कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। सबैभन्दा पहिला मैले जिज्ञासा राख्न चाहन्छु, यहाँ जनस्वास्थ्यविद हुनुहुन्छ, यो विश्वव्यापी नै कोरोना भाइरसको चाहिँ दोस्रो लहर यो विश्वव्यापी एकदम व्यापक रूपमा फैलिरहेको अवस्था, विशेष गरेर हाम्रो छिमेकी राष्ट्र भारतमा एकदमै नाजुक अवस्था पुगिरहेको छ। नेपाल भने अछुतो रहने कुरै नै रहेन। नेपालमा पनि एकदमै यो व्यापक रूपमा फैलिरहेको छ। तपाईँ एउटा जनस्वास्थ्यविद भएकै नाताले गर्दा तपाईँले चाहिँ यो एकदमै यो फैलिरहेको भाइरसलाई चाहिँ कसरी हेरिरहनु भएको छ? हुन्छ, सर्वप्रथम त दर्शकवृन्द श्रोता सबैलाई नमस्कार। फैफुल्ला, म जनस्वास्थ्यको विद्यार्थी अनि अलिक समाज कल्याणको पनि विद्यार्थी, त्यो भएर म यसमा प्रयास गर्छु। जहाँसम्म हजुरको प्रश्न, अहिले दोस्रो भन्नुभयो, तर संसारमा कहीँ त यो तेस्रो चौथो पनि भयो होला। तर अहिले पछिल्लो विगत 2-4 हप्ताको भारतको स्थिति अनि भारतसँग हामी जोडिएको हुनाले नेपाल लगायत छिमेकी राष्ट्रहरूको अनि हाम्रो नेपालको दक्षिणी भेग बोर्डरको जिल्लाहरू, नेपालगञ्जको अवस्थाहरू हेर्दा त यो निकै भयानक छ। त्यसै पनि नयाँ नयाँ जातिको चाहिँ भाइरसहरू आएको अवस्थाहरू पनि छ, जसलाई चाहिँ अहिले वैज्ञानिकहरूले पनि वास्तवमा यसको चरित्र राम्रोसँग चिनिसकेकै अवस्था छैन। त्यो हुनाले यो अलिक कठिनै परिस्थिति भन्ने बुझिन्छ। हजुर, दोस्रो यो भाइब आइसकेको छ होइन। अब केही नेपालको केही क्षेत्रमा चाहिँ लकडाउन र यही 16 गतेदेखि अब चाहिँ निषेधाज्ञा पनि जारी गरिसकेको छ राज्यको तर्फबाट। स्वाभाविक रूपमा भन्नुपर्दाखेरि यस्तो किसिमका बन्दीले कस्तो किसिमको असर पुर्याउन सकिन्छ, तपाईँले चाहिँ यसमा के सोचिरहनु भएको छ? होइन, अहिले सरकारलाई बाध्यता पनि छ, किनभने हामी खुला बोर्डर पनि छौँ अनि यो कोही एकजना प्रभावित मान्छे आएर ठुलो समूहमा गयो, पब्लिकली कहीँ हिँडिदियो। अहिले फेरि विवाहको सिजन छ, जात्रा होइन, ऊ पनि छ, फेस्टिभलहरू पनि छ होला। त्यसले गर्दाखेरि उसले चाहिँ धेरैलाई नसारोस् भन्नको लागि अब सरकारसँग केही उपाय नभएर अब नेपालगञ्ज, बर्दिया, सुर्खेत लगायत कतिपय प्रभावित जिल्ला र नगरमा त पहिल्यै छ। काठमाडौँ उपत्यकाको हकमा पनि जो परिसीबाट लाग्ने कुरामा त्यो मेरो विचारमा त्यो अहिले तत्काललाई त्यो आवश्यकै छ। नत्र त अब त्यसको एउटै फेरि मकसद के भने अब यो अझै विकराल नहोस्, यसले चाहिँ यो सर्ने ब्रेक गरोस्, चेन चाहिँ अथवा ढिलो गरोस् भन्ने किसिमले यो लागू हुने अवस्थामा छ। अब सरकारले निर्णय गरिसकेको छ, सायद त्यो अहिलेको लागि त्यो आवश्यकता नै छ। विशेष गरी कोरोना भाइरस चाहिँ अहिले पछिल्लो समयमा अब ग्रामीण इलाका भन्दा पनि अब यो राष्ट्रको अब ठुला सहरमा चाहिँ बढी सङ्क्रमित भइरहेको अवस्था छ। अब विभिन्न गुजारा गर्नको लागि सहर केन्द्रित हुने, अब यसै कारणले गर्दाखेरि अब यो सङ्क्रमितको सङ्ख्या पनि सहरी क्षेत्र नै बढी भएको छ। यसको केन्द्र सहरी क्षेत्र नै हो भन्न सकिन्छ हामीले? एकदमै सकिन्छ। होइन, त्यसमा त थुप्रै कारणहरू छ। पहिलो कुरो त सहरमा जनसङ्ख्यै धेरै छ। अब यता देशभरिको मान्छे, विदेशको मान्छे, संसारको मान्छे थुप्रिने हो, रोजगारी, शिक्षा, पेसा अनेक हिसाबले। त्यसको अलावा अब सहरको फेरि जनजीवन चाहिँ अब होइन एकदम आधुनिकीकरणतर्फ, पार्टी, अब चाहिँ आउटडोर पिकनिक अनेक गर्ने खालको चरित्र छ। त्यसले गर्दा यसको चाहिँ सहरमा असर देखिनु स्वाभाविक हो। अब गाउँमा एउटा चाहिँ दूर दराजको गाउँमा बस्ने सामान्य पातौलो घरधुरी 1-2 परिवार, एकजना किसान आफ्नो साँझमा घर परिवारबाट बाहिर निस्किने, खेतीबारी कार्यसँग काम गर्नेलाई निश्चित हिसाबले
यहाँको दाँजोमा कम यो सर्नेको हिसाबले कम छ, तर कोही लिएर गयो भने त त्यहाँ पनि हुने त हो। अब बजारको मूल सहरहरूको चाहिँ समस्या त्यो हो। त्यसैले अस्ति जसरी नेपालगञ्जमा फैलियो, बर्दियामा फैलियो, सुर्खेत फैलिने स्थिति आयो, अब यता रूपन्देही हुँदै अब पूर्व झापा मोरङसम्म होला। अब काठमाडौँ त फेरि संसारको नेपालको हिसाबले त केन्द्र भयो, सबै मान्छे आउने। त्यो हुनाले चाहिँ अब संसारमा पनि अरू ठुला सहरहरूमा त्यही छ, अनि नेपालको पनि ठुलो सहरको हिसाबले काठमाडौँ, ललितपुर, भक्तपुरको त उपाय नै छैन मेरो विचारमा। यहाँ एउटा जनस्वास्थ्यविद हुनुहुन्छ, अब एउटा आम नागरिक पनि भनौँ होइन। अब यो कोरोना सङ्क्रमित भइसकेपछि अब लकडाउन गर्ने कुरा त आइसकेको छ, पर्सिको दिनदेखि 16 गतेदेखि अब 1 हप्ता 2 हप्ता गर्दै अब विगतको वर्षमा पनि होइन 1 हप्ता 2 हप्ताभन्दा लामो समय लकडाउनमा बस्नुपर्ने अवस्था थियो। अब यसरी हेर्दाखेरि त्यतिखेर पनि जनजीवन एकदमै अस्तव्यस्त, गाह्रो समस्याहरू भइरहेको थियो, विशेष गरी दैनिक रूपमा ज्याला मजदुरी गर्ने व्यक्तिहरू होइन। यसरी राज्यले चाहिँ अब विकल्पको रूपमा के त लकडाउन गर्ने, घरभित्र थुन्ने कुरा छ, स्वाभाविक लाग्छ यहाँलाई यस्तो कुरा? होइन, अब यस्तो हो, यसमा सरकार होइन, यो मात्र विकल्प होइन, तर अहिले तत्कालको लागि अघि मैले भने जस्तै यो सङ्क्रमणको दरलाई घटाउने, कम सर्न दिने र चाहिँ त्यो चेन ब्रेक गर्ने हिसाबले यो 1-2 हप्ताको लागि यो स्वाभाविक र जायज हुन आउँछ। तर यो सधैँभर महिनौँ वर्षौँ त हुनै सक्दैन, किनभने त्यसमा त मान्छे बाध्य भएर सडकमा निस्किन्छन्। पोहोर साल पनि भएकै हो। अब रह्यो सुरुमा मान्छे एक खालको मान्छेलाई चाहिँ अतालिएर भागारे भाग पनि भएको थियो, अनेक भएको थियो। अब अहिले त्यो नहोला। अहिले चाहिँ लकडाउनभन्दा नि निषेधाज्ञा, प्रोहिबिटरी अर्डर्स भनेको छ, त्यो भनेको तोकेको चिज मात्रै गर्ने, बाँकी नगर्ने नै हो। तर अब 2-3 दिन ग्याप राखिदिएको हिसाबले देशभरि आफ्नो घर माइतमा होला जाने मान्छेलाई समय त दिएको छ। त्यसले गर्दा भोलि पर्सि मान्छेहरू जान सकुन्। अब रह्यो दैनिक ज्यालादारी गर्ने, दिनभरि कमाएर गुजारा गर्ने ठुलो सङ्ख्यामा मान्छे सहरहरूमा, काठमाडौँमा छन्। उनको लागि के गर्ने भन्ने चाहिँ जटिल प्रश्न हो। त्यस विषयमा चाहिँ सरकार चाहिँ बेला बेला क्रिटिसाइज भइहाल्छ, भएको छ। त्यसमा सरकारले सोच्नुपर्ने हो। एउटा चाहिँ तत्कालको राहत दिन सक्नु पर्थ्यो। इन्डियाले दिएको छ, क्यानाडा, अमेरिका, अस्ट्रेलिया, अरू देशहरूले दिन्छ भने नेपालले किन नसक्ने? हाम्रो आफ्नै गच्छेअनुसार उहाँहरूलाई चाहिँ 2 हप्ताको दाल चामल दिन सकिन्छ कि या अरू कुनै हिसाबले कम्पेन्सेट गर्ने, उहाँहरूको जीवन चलाउनु त दिनु पऱ्यो। अब केही सङ्घ संस्थाले, वीरगञ्जमा एउटा चाहिँ सानो पहिला भन्ने संस्थाले खानाहरू खिलाएको थियो केही मान्छेलाई, तर अब त्यो त 2-5 हजारलाई हो, त्यो लाखौँ जनतालाई त सम्भव छैन। तर सरकारले केही विकल्पसहित र चाहिने तत्कालको लागि यो सर्न नदिने रणनीति चाहिँ लकडाउन वा निषेधाज्ञा नै हो। अब विगतको स्थिति हेर्दाखेरि अब यो पनि लकडाउनकै मात्र विकल्प देखियो होइन। अहिले पनि पछिल्लो समयमा अब धेरै दिन पनि भएको छैन, यो एकदमै कोभिडको सङ्क्रमितको सङ्ख्या वात्तै बढेको धेरै दिन पनि भएको छैन। अहिले पनि हामीले यो भन्न सक्दैनौँ कि यो लकडाउन अब निषेधाज्ञा भनेको चाहिँ अब यो 1 हप्ता 15 दिनको लागि भन्ने स्थिति नै छैन। जहिले पनि विकल्प यही रोजिरहेको छ कि राज्यले चाहिँ यही विकल्प बाहेक अर्को विकल्प हुन सकिँदैन? होइन, हुन सक्थ्यो, नसक्ने होइन। तर अब यसमा केही दोष जनताले पनि लिनुपर्छ। जस्तो गत सालको अनुभवलाई के देखियो भने हामीले पनि होइन सुरुदेखि हेऱ्यौँ, सरकारले तोकेको भन्दा फरक तरिकाले मान्छेहरूले छलछाम गर्ने। अब पानी बेच्ने न्युमा, अब चाहिँ हार्पिक बेच्ने न्युमा पनि मान्छे निस्किने, सबको स्कुटरमा चाहिँ हेल्थ पर्सनको स्टिकर टाँस्ने, पत्रकारको ज्याकेट बिक्ने अनेक पनि भयो। त्यसो हुनाले जनताको तर्फबाट पनि अलिकति कमी कमजोरी हुन्छ। कसरी यसमा लुप खोज्ने, जस्तो अब पर्सिबाट निषेधाज्ञा आयो, अब कसरी छल्ने होला भनेर मान्छेले विचार गरिसके होलान् भनेर मैले आज मात्रै मेरो फेसबुक स्ट्याटसै लेखेको छु। किनभने मान्छे त्यो खालको चरित्र एक थरीमा छ। तर सँगसँगै सरकारको होइन यो आदेश वा चाहिँ अनुरोधलाई मान्नु पनि हाम्रो कर्तव्य हुन आउँछ। तर फेरि प्रश्न के भने दिनभरि कमाएर खानेको लागि त यो आदेशभन्दा त भरे तरकारी फुराउने, खुर्सानी फुराउने कि नफुराउने, आफ्नो छोरछोरीलाई खुवाउने कि नखुवाउने इम्पोर्टेन्ट हुन्छ। तर अब केही अति आवश्यक खाद्यान्न, पानी, औषधि लगायत चिजबिज त अहिले पनि खुल्लै हुन्छ होला मेरो अनुमानमा। अब सरकार पनि वास्तवमा गत सालको अनुभवबाट पनि होला डराएको, अलि खुट्टा कमाएको चाहिँ देखिन्छ। उहाँ सिधै लकडाउन, सिधै निषेधाज्ञा भन्नु नै नसकेर अलिअलि 1 हप्ता अनि 2 हप्ता, अस्ति एकछिन अगाडि अर्कै, एकछिन पछाडि अर्कै भाषामा आइरहेछ। तर फेरि यो 2 हप्तामा पनि कुनै त्यस्तो जादु भएर कोरोना पुरै निम्ट्यान्न त हुनेवाला छैन। किनभने हामीले यसको त मूल उता बोर्डर कसरी कन्ट्रोल गर्ने, कन्ट्याक्ट ट्रेसिङ कसरी गर्ने होइन, अनि अब टेस्टहरू बढाउने, अब यी चिजहरू धेरै गर्नुपर्ने अरू पनि बाँकी छ। त्यो गरिएन भने त यसले केही पनि गर्दैन, फेरि पनि विवादै रहन्छ। 1-2 हप्तापछि मान्छेहरू फेरि बाध्य भएर सडकमा निस्कन्छन्, कुरा त उही हुन्छ। अनि यस्तो अब राज्यले पनि यो सोच्नुपर्ने अवस्था थियो कि अब छिमेकी राष्ट्र भारतमा होइन, हाम्रो नेपालसँग त खुल्ला नाका भएको कारणले सहज तरिकाले आउन जान सक्ने स्थिति थियो। अब त्यसपछि भारतमा यस्तो भयावह अवस्था रहनुन्जेलसम्म, हुनुन्जेलसम्म पनि होइन, नेपाल त अब नेपालको राज्यले चुपचाप बसेर खुल्ला अब नेपालमा आउन सकिने, अब
होम क्वारेन्टाइन कता भन्दाखेरि नेपाल गन्तव्य रोज्ने अवस्थासम्म चुप लागेर बसेकै अवस्थाले आज चाहिँ अब सर्वसाधारणले भनौँ विशेष गरी बिहान बेलुका ज्यालादारी खानुपर्ने नागरिकहरूलाई समस्या पर्यो नि अब गर्नुपर्ने अवस्थामा चाहिँ केही नगर्ने अन्तिममा चाहिँ के हो त भनेपछि लकडाउन अनि यो विकल्प रोजेर त साध्य लाग्दैन होला यो मानेमा चाहिँ सरकारले अलिकति गाली खाइराख्नै भएको छ किनभने यसै नै ढिलो भइसक्यो किनभने अघिल्लो 2 हप्तादेखि यो सबै चिज देखिराखेको हो हाम्रो अक्सिजन ग्यास समेत उता चोरी निकासी भूसम्म आयो अनेक भयो मान्छेहरू हवाईजहाज चढेर हाम्रो भ्याक्सिन लाए भन्ने समेत समाचारहरू आयो त्यतिन्जेल चाहिँ सरकार खासै सक्रिय देखिएन अहिले अन्तत चाहिँ लगाउने लाइनमा गइराख्नु भएको छ तर अब हेरौँ यो त अब हामीले त मान्नै पर्यो अब नागरिकको हिसाबले त हजुर तपाईँ एउटा जनस्वास्थ्यविदका नाताले मैले यो जिज्ञासा राख्न चाहेँ राज्यले अब यो प्रोटेक्सनको लागि विभिन्न प्रोटोकलहरू ल्याएका छन् जस्तै मास्क लगाउने सेनिटाइजर प्रयोग गर्ने हात धुने होइन यो चाहिँ अचुक औषधि हो यति गरिसकेपछि चाहिँ हामी बाँच्छौँ संक्रमित हुँदैनौँ होइन अचुक त होइन तर यसले कमसेकम बचाउँछ अथवा सर्ने चाहिँ दर घटाउँछ भन्ने हो उसो त यसको औषधि त बनेकै छैन भ्याक्सिनमा पनि अहिले मल्टिपल लेभलमा ट्रायल भइरहेछ कुनै पनि भ्याक्सिन चाहिँ अहिले 10-12-14वटा चाहिँ एकदम संसारभर प्रयोग भइरहेछ तिनीहरू कुनै पनि 100% भन्ने होइन सबैले दाबी त गर्छन् मेरो 78 मेरो 90 भनेर त्यसो हुनाले यो अझै पनि अनुत्तरितै अवस्था हो तर कमसेकम हिजोको जस्तै हामी चाहिँ एकदम स्वतन्त्र बिना मास्क लापरवाही हिसाबले हिँड्नु र कमसेकम यो केही आधारभूत अब यसलाई बेसिक पब्लिक हेल्थ मेजर्स भनेको छ दूरी मास्क र चाहिँ सरसफाइको कुराहरू यसले पनि कमसेकम घटाउँछ वा चाहिँ सर्ने दरहरू अलिकति कम गर्छ भन्नेमा चाहिँ पक्का भइसकिएको छ त्यसको अध्ययनहरू भएको छ त्यो अनुभवले पनि त्यो बताउँछ तर यो अचुक भन्ने त हुँदै होइन यसको अचुक चिज त पत्तो लागेकै छैन नि मेरो यो उच्च सतर्कता हामीले अप्नाउनको लागि यो गरिरहेको छ अब लामो समयदेखि भनौँ न होइन विगत वर्षदेखि हामीले के गर्ने त मास्क लगाउने सेनिटाइजर प्रयोग गर्ने हात धुने भन्ने कुराहरू हामी गरिरहेका छौँ अब कतिपयले आफ्नो छाडापन गरेर अब हेलचेक्राइ गरेर यो नलगाउनु आफ्नो ठाउँमा छ अधिकांश मानिसहरूले आफ्नो स्वास्थ्यको लागि यो मापदण्डहरू पुरा गरिरहेको छ यस बखतमा पनि उच्च स्तरका राजा महाराजहरू मन्त्री परिषदका व्यक्तिहरू होइन अब जस्तै राज्यका ठुला व्यक्तिहरूलाई पनि यो सङ्क्रमित भइरहेको छ नि अब उहाँहरूले चाहिँ यो अपनाउन नजानेर हो अथवा उहाँहरूको के कारणले चाहिँ उहाँहरू त उच्च निगरानीमा हुनुहुन्छ नि होइन हामी जस्तो सार्वजनिक रूपमा हिँड्नु परेको अवस्था छैन तर के कारणले चाहिँ उहाँहरू सङ्क्रमित हुनुभएको छ यसलाई यसरी 2-3 हिसाबले हेरौँ नम्बर 1 उहाँहरू पनि मान्छे हो हरेक मान्छे कोही पनि नो वान इज सेफ नम्बर 1 किनभने तपाईँ राजा होस् या मन्त्री होस् होइन कोही पनि सुरक्षित चाहिँ छैन कहाँनिर कुन माध्यमबाट कहिले सर्छ भन्ने चाहिँ थाहा हुन्न जस्तै हाम्रो अनफर्चुनेटली चाहिँ बाँकेको एकजना माननीय महिला बिति नै सक्नुभयो अहिले भर्खर चाहिँ हाम्रो ऊर्जा मन्त्री हस्पिटलाइज हुनुभएको छ भर्खर भनेपछि यसले मन्त्री माननीय राजा महाराजा छोड्दैन होइन त्यसो हुनाले त्यो एउटा पार्ट हो तर त्यसमा कहाँनिर कमजोरी भयो जस्तो राजनैतिक पार्टीका मान्छेहरू मन्त्री माननीयहरू अस्तितिर चाहिँ आमसभामा आफ्नो चाहिँ पार्टीको बैठकमा अब प्रोटोकल चाहिँ 25 जनाको ल्याउने 100को चाहिँ आफूहरू कार्यक्रम गर्ने यावत अवस्थाहरू छ उहाँहरूसँग सेक्युरिटी पर्सनल छ मिडिया जान्छौँ अब काहीँ न काहीँ त कसै मार्फतबाट त्यो सर्यो होला भन्ने अनुमान गर्नु पर्यो तर अब उहाँहरू हाम्रो दाँजोमा त उहाँहरू अलि सुरक्षित अलिकति हाई अलर्ट हुनुपर्ने हो तर यसले छोड्ने राज्यको तर्फबाट हेल्थ चेकराई भन्नु त अब धेरै हामी देख्न सक्छौँ कि किनभने अस्ति भर्खरै मात्र यो धरहरा उद्घाटन गर्दाखेरि 25 जनाको मापदण्डमा तपाईँले याद गर्नुभएको होला नि त यो कारणले गर्दा पनि आम नागरिकले दुःख पाएन भन्ने कुरा छ कि यहाँ एक्ज्याक्टली छ त त्यसैले त्यो त राम्रो भएन राज्यले सोच्नुपर्ने अवस्था त थियो एकदमै थियो अब स्वयं स्वास्थ्य मन्त्री स्वयं अन्य मन्त्रीज्यूहरू विभिन्न कार्यक्रममा हिँडिराख्नु भएको छ कता कति त खुट्टामा अनेक लगाएको त देखिन्छ तर फेरि मुखमा मास्क पनि नलगाएको अवस्थाहरू आएको छ मिडियामा रिपोर्टिङ भएको छ त्यसले गर्दाखेरि यो कसैको एउटा सानो कमजोरीले गर्दा चाहिँ यो भयावह हुनसक्छ खास गरी त्यो सुपर स्प्रेडर भन्ने जस्तो इन्डियाबाट कोही इन्फेक्टेड मान्छे आइदियो आएर यहाँ उहाँ चाहिँ कुनै पार्टी भोज भतेरमा जानुभयो भने त उहाँले 100 मान्छेलाई एकै दिनमा एकै छिनमा सार्नुहुन्छ नि त्यस्तो चिजहरू चाहिँ धेरै खतरा हो हजुर यहाँले नेपालका विभिन्न स्थानमा पुगेर यो कोरोना संक्रमितको बारेमा धेरै अनुसन्धान गर्नुभएको छ यसमा कुनै दुई मत पनि छैन एउटा कुरा सूचनाको हक भनेको मौलिक हकको अन्तर्गत पर्छ संविधानमा बगैँचाको रूपमा लेखिएको छ होइन तपाईले यहाँले गाउँ बस्तीमा पुगिरहँदाखेरि विभिन्न स्थानमा पुगिरहँदाखेरि यो सूचनाको हक चाहिँ कतिको उहाँहरूले जानकारी लिनुभएको छ यो कोरोना सम्बन्धी कतिको पाउनु भएको छ उहाँहरूले अब होइन त्यही सम्बन्धी अध्ययन त गरेको होइन तर सामान्य अब्जर्भेसनबाट हेर्दा पूर्व पश्चिम म यही कोरोनाको बिचमा पनि
मेचीदेखि होइन झन्डै महाकाली पुगेँ। वास्तवमा त्यसमा विविध छ, जस्तो सञ्चार माध्यम, सरकारका विभिन्न निकाय, तपाईँ फोन उठाउँदा समेत पनि त्यहाँ मेसेजहरू छ। मैले पान्थर ताप्लेजुङमा चाहिँ लिम्बू भाषामा, सायद इन्डिजिनियस टेलिभिजनले नै पनि 10, 15, 18 भाषामा कार्यक्रमहरू गर्छौँ। अब अघि भर्खर आउँदाखेरि नेवामा एउटा कार्यक्रम चलिरहेको थियो, त्यसमा कोरोनाकै कुरा भइरहेको थियो। भनेपछि विभिन्न भाषा, विभिन्न विधि माध्यमबाट चाहिँ यो कोरोनाको सन्देश चाहिँ फैलाउने काम देशभरि भएकै छ। तर अब मान्छेहरू अब यसमा थरीथरी छन्। अब कसैले अब यो सुन्ने नसुन्ने व्यवस्था गर्ने, आफ्नो दैनिक जे हो जसरी हो गर्ने, आफ्नो मन खुसी गर्ने एउटा तरिका होला। एक थरी चाहिँ अति प्यानिक भएर एकदम अतालिएर कि अब जस्तो हिजो भ्याक्सिन लाउनलाई त्यहाँ केएमसीमा चाहिँ झगडा समेत भएछ भने त्यहाँ एकजनाको पालो मिचिँदा पनि त्यहाँ मान्छे झगडा गर्नेसम्म भयो, किनभने बाँच्नु छ सबलाई। त्यसो हुनाले त्यो दुइटै एक्सट्रिम लाग्छ। तर अब एउटा अधिकार हो, अब सोद्धा यसको जवाफ चाहिँ पाउनुपर्छ, जानकारी हुनुपर्छ। अब विभिन्न माध्यम, अब सोसल मिडियामा हेऱ्यो त्यत्तिकै छ कि चार्ट फिगर, अब चाहिँ त्यो इन्फोग्राफिक्स, डायग्राम, जसरी पनि इन्फर्मेसन त यत्र त अहिले त इन्फोडेमिक भन्छ, यो त चाहिनेभन्दा बढी आयो। मान्छे चाहिँ हत्तियो भन्नेसम्म पनि छ। अब यत्तिकै यतै कोरोना उतै कोरोना, लौ कोरोना, भोलि लकडाउन पर्सियो भनेर मान्छेहरूले लेख्दा बोल्दा चर्चा गर्दाखेरि एक थरी मान्छेहरू त आत्तिएर यो कोरोना सुन्नै नपरोस् जस्तो गर्ने अर्को थरी छ। अब यो दुइटै हो। अब तपाईँ मैले प्रश्नको उत्तर चाहिँ दिएँ कि दिनँ, तर अब जानकारी नभएर, जानकारी चाहिँ अब देशका कुना काप्चामा पनि सहज तरिकाले पुर्याइरहेको छ। जनता आफै पनि संयमित हुनुपर्छ भन्ने मेरो विचारमा त्यो धेर थोर पुगेको छ। तर अब जति हामी काठमाडौँमा या ठुलो सहरमा हातमा चाहिँ सोसल मिडिया चलाउनेले जति चाहिँ एउटा माथि दुर्गम जिल्लाको चौरीगोठमा बस्नेले त त्यति नपाउला, तर त्यहाँ पनि रेडियो छ होइन, अरू विधिहरू पनि छ। जे होस् जानकारी मेरो विचारमा कोरोना नसुन्ने मान्छे त बहुत कम होला अहिले विगत 1 वर्षमा। भनेपछि अब राज्यको यो अब सङ्क्रमित भएपछि अब राज्यले पनि केही सोचेकै हुन्छ, राज्यको पनि केही कदम पहलहरू अगाडि बढिरहेको छ। अहिले अब सरकारको हिसाबमा 3 स्थानमा छ, 3 तहमा रहेको सरकारहरूले आफ्नो तरिकाले यो सोचिरहेकै अवस्था होला। जस्तै उपचारको लागि बेड, अक्सिजन होइन, अब स्वास्थ्य कर्मीहरूको जनशक्तिको अभावको कुराहरू पनि छ। सहरी क्षेत्रमा यसको कतिको पर्याप्त पाउनुहुन्छ? अब जति बिरामी भएका व्यक्तिहरूले चाहिँ सहज तरिकाले उपचार गरिरहनु पाउनु भएको छ अहिले? मेरो विचारमा पाएको छैनन्। हिजोको मात्रै खबर, हिजो बिहान 9 बजे ललितपुरको अधिकांश मुख्य हस्पिटलको चाहिँ बेड सकियो, लगभग सकियो भनेर हिजै मिडियामा आयो। नेपालगञ्जमा स्वास्थ्यकर्मी नपुगेर हिजो स्वास्थ्य मन्त्रालयले 8-10 जना थप दिनु पर्यो। जहाँसम्म अक्सिजन बेड त एकदमै अपुग छ, बाहिर मान्छे अलपत्र पिँढीमा लाइन लाग्नु परेको छ। इन्डियाको त त्यस्तै अवस्थित देखिराखेकै हो। अब अस्पताल बेड होइन, अब त यहाँ जलाउनलाई पनि चिता पनि पाइँदैन भन्नेतिर एक खालको अनुमान चाहिँ हुन पनि हो होइन, किनभने यो त नियन्त्रण बाहिर जान सक्छ। अब त्यही भएर पनि लकडाउन वा यो निषेधाज्ञा चाहिँ छिटो लाउनुतिर अलिकति सरकार उद्धित भएको चाहिँ देखिन्छ अहिले। नत्र इन्डियाको जस्तो भइसकेर भोगेर लाउनुभन्दा यो मेरो विचारमा अझै 3 दिन पहिल्यै लाउनु पर्थ्यो। लाउनै परेपछि म त त्यो हिसाबले पनि विचार गर्छु। त्यसैले अपुग छ, हरेक चिज अपुग छ। यसै पनि नेपाल सरकारको सरकारी अस्पताल अनि केही भए गरेका थोरै निजी अस्पतालले दिएको सेवाहरू नै गत सालदेखि नै अलिकति अल्टर भएको, घटेको वा जे होस् प्रभावित भएको छ कोरोनाले। किनभने फोकस कोरोना अब नभएको ठाउँमा ल्याब बनाउने जस्ता केही थप काम पनि भए, तर भइराखेको नियमित सेवाहरू पनि प्रभावित भएको छ। त्यो सम्बन्धी त मैले मेरै आफ्नो अफिसको लागि एउटा अध्ययन पनि गरेको थिएँ गत साल सुरुमै। त्यसले गर्दाखेरि सेवा त्यसै अपुग छ। अनि यो चाप बढेर गयो भने त यो त एकदमै भयावह नै हुने शङ्का छ। राज्य एकदम सतर्कतामा रहनुपर्ने अवस्था एकदम हुनै पर्थ्यो। योभन्दा तयारी हुनु पर्थ्यो। बाइ द वे अहिले जो 2 हप्ता या 1 हप्ता जो निषेधाज्ञाको कुरा भइरहेको छ, यो समयलाई वास्तवमा राज्यले स्वास्थ्य मन्त्रालय लगायत सबै निकायहरूले चाहिँ एउटा तयारी गर्नुपर्छ भन्ने चर्चा चलिरहेको छ। फेरि गरिदियो आफू आनन्द सुत्ने भएर त भएन, किनभने गत साल पनि लकडाउन भयो, महिनौँ भयो, चिजबिज त फेरि जस्ताको तस्तै भयो। त्यसो हुनाले अलिकति सरकारको तयारी, अब यसमा विज्ञहरूको सरसल्लाह अनि गत सालको अनुभव, जहाँसम्म तपाईँले 3टा सरकारको नाम पनि लिनुभयो, यसमा अब केन्द्र सरकार त्यसमा पोहोर सालको अनुभवबाट नि हेरौँ। स्थानीयले बहुत प्रयास गरे क्वारेन्टिनदेखि धेरै चिज व्यवस्थापन गर्न, तर त्यहाँ व्यवधानहरू भयो। प्रदेशले पनि बोल्यो, अलिअलि सहयोग गर्यो, बजेटहरू गर्यो, के गर्यो। अब केन्द्रलाई त सङ्घीयलाई त स्वतः यसको बाध्यता छँदैछ। अहिले अब सङ्घीय सरकार बोलिरहेछ, प्रदेश त्यति बोलिसकेको जस्तो मलाई लाग्दैन। स्थानीय निकायहरू अहिले पनि सक्रिय हुन सक्ने देख्छु। जस्तो तल्लो भेगको
बोर्डरको चाहिँ पालिकाहरूले पनि त आफ्नो पालिकाभित्रका त नीति नियम केही नियन्त्रण गर्न सक्छ नि, उहाँहरूले बोर्डर सिल गर्ने कुराहरू ल्याउन सक्नुहुन्छ। अब केन्द्रको मुखताक नै एउटा होला, तर स्थानीय सरकारले पनि केही गर्न सक्छ। तर अब गत साल पनि टिका टिप्पणी भएको थियो, स्थानीय सरकारहरूले खर्च चाहिँ करोडौँ अरबौँ गरेको चिजबिज त फेरि सामान्य भएको मैले कुनै टिभीमा यहीँ तपाईँहरूको यहाँ पनि बोल्ने जस्तो लाग्छ। त्यसले गर्दाखेरि अहिले पनि त्यही चिज दोहोरियो भने चाहिँ जनताले अब चाहिँ माफी गर्दैनन् होला सरकारलाई। अलिकति सरकार चाहिँ यसमा सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। अब विगतका त्यो घटनाहरूले, विगतका त्यो अब केही कुराहरूले, अब जुन कोभिड-19ले गर्दाखेरि विगतमा केही अब उतार चढाव त भयो, राज्यले पनि केही कुरा सिकिसकेको होला। अहिलेको अवस्था हेर्ने भने एकदमै पोहोरको अवस्था र अहिलेको अवस्था धेरै फरक छ होइन। अब यहाँ त क्वारेन्टाइनको धेरै व्यवस्था गर्नुपर्ने अवस्थाहरू पनि आएको छ। अब धेरै कुरालाई यहाँ मध्यनजर गर्नुपर्छ, नत्र भने अब यहाँ मानिसहरूको सङ्क्रमितको सङ्ख्या बढेको दरले हेर्ने हो भने मृत्यु दरको सङ्ख्या पनि बढ्ने हामी देखिरहेका छौँ। अब यो स्वास्थ्य अब जुन डाक्टर साहबहरूले पनि धेरै कुराहरू बाहिर ल्याइरहेको अवस्था पनि छ। यस्तो अवस्थामा चाहिँ राज्यले कस्तो किसिमको व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? अब त्यसमा त क्षमता बढाउने हो अस्पतालको हकमा। जस्तो बिरामी भएर आइसकेपछि उसलाई राख्ने ठाउँ, उसले पाउने केयर, उसले पाउने अक्सिजन र स्याहार हो। तर त्यो चाहिँ इन्ड मात्र हो। अब थाल्नुपर्ने त उताबाट हो, सुरुबाट रोक्नेबाट। त्यही हो कन्ट्र्याक्ट ट्रेसिङ गर्ने, अब टेस्टलाई बढाउने। अब हिजो अस्तिको रेट हेर्नुभयो भने तपाईँले 10,000 टेस्ट गर्दा 3,000 छानछुन आइरहेको छ। त्यो भनेको त 30% हो। आज सारा नेपाल जाँच्ने हो भने त यहाँ त 1 करोड मान्छे, 80-90 लाख मान्छे चाहिँ इन्फेक्सन हुने देखिन्छ। त्यो प्रतिशत सङ्क्रमितको सङ्ख्या पनि के छ भने आफूलाई सङ्क्रमित भइसकेपछि, शङ्का लागिसकेपछि, स्वास्थ्यमा समस्या आइसकेपछि त्यहाँ पुगेको अवस्था हरेक नागरिकलाई हामीले परीक्षण गर्ने हो भने त्यो त ठुलो सङ्ख्या आउँछ। अब अस्पतालले धान्ने त अवस्थै छैन। त्यसले गर्दा आइसकेकोलाई गर्ने स्याहार, उसले पाउनुपर्ने अक्सिजन, हेरचाह, त्यो चिजको लागि कमसेकम ठाउँ हुनु पऱ्यो, बेड हुनु पऱ्यो। अब बाहिर अलपत्र चौरमा राखेर त यो चिज हुँदैन। तर आउने बाटो पनि त थुन्नु पऱ्यो नि होइन। यति हुँदाहुँदै अब यसरी मिडियामा पनि व्यापक रूपमा आइरहेको छ सङ्क्रमितको सङ्ख्या नबढेकै कारणले बढिरहेको छ भनेर हावामा त कुराकानी पक्कै पनि डाक्टर साहबहरूले गर्नुभएको छैन होइन। मेरो विचारमा बढिरहेकै कुरा तथ्याङ्कहरू बाहिर ल्याइरहेको छ, त्यो पनि सरकारी निकायबाट नै यो जानकारी आएको। यस्तो हुँदाहुँदै पनि हाम्रो राज्य चाहिँ कतिको चिन्तित देख्नुहुन्छ यो विषयमा? चिन्तित छ। अब स्वास्थ्य मन्त्रालय आफै अनि सम्पूर्ण मेकानिजम, खास गरी CCMC भन्ने जो बनाइएको छ, राष्ट्रिय स्तरको समिति, अनि त्यसमा अरू गृह प्रशासन, सुरक्षा सबै लागु हुन्छ। तर त्यसभित्रको पनि केही त्यहाँ अवस्थाहरू छ होला, बाध्यताहरू छ। जस्तो हाम्रो प्रवक्ताज्यूले अस्ति इन्टरभ्यू दिइसक्नु भएको छ, वास्तवमा हामीले खासै गर्नु सक्दैनौँ भन्ने किसिमले हात उठाएर बोलिसक्नु भएको छ। हुनसक्छ उहाँ भोलि केही गरिँदैन भनेर जोगिनलाई बोल्नुभयो भने थाहा छैन। तर सरकारभित्र पनि वास्तवमा चिजबिज चाहिँ राम्रोसँग चलिरहेको जस्तो लाग्दैन। जस्तो अघिल्लो सालको अनुभव हेर्नुहुन्छ भने कोभिड लागिकन सचिव 2-3 जना चेन्ज हुनुभयो, त्यो प्रमुख विभागीय प्रमुखहरूको चाहिँ चेन्ज भयो, मन्त्री स्वयं चाहिँ विवादास्पद हुनुभयो किनमेलमा। यो चाहिँ सामानमा र एक्ज्याक्टली आयो, कोरोना यहाँ पछाडि परेको पत्ता पाएन। त्यो हुनाले यो भित्र फेरि ठुलो अब यही मौका पनि मान्छेले सम्झिएछन् यसलाई भनेदेखि त यो फेरि पनि गत सालकै हकीकत हुन्छ। त्यसै हुनाले यो त बडो शोचनीय नै अवस्था छ। तपाईँले एउटा जनस्वास्थ्यकै हिसाबले मैले यो कुराकानी गर्न चाहेँ। विभिन्न क्षेत्रमा तपाईँ अवलोकन अनुसन्धानको क्षेत्रमा तपाईँ जानुभयो। विगतमा अब कोरोनाको लागि धेरै लगानी पनि भएको होइन। जनस्वास्थ्यकै अब राम्रो होस् भनेर अब आम नागरिकको विषयमै सोचेर स्थानीय तहदेखि प्रदेश सङ्घमा अब धेरै लगानी पनि भयो होइन। अबको दिनमा चाहिँ सरकारको कस्तो भूमिका रहनुपर्छ? विगतमा त यतिसम्म भएको अवस्था मलाई लाग्दैन। सामान्य अवस्थामा पनि लकडाउन गरेर घरभित्रै राखेर जोस् आम नागरिकलाई चाहिँ सुरक्षित राख्नुभयो। अब छिटपुट त भइहाल्छ नै, त्यसलाई ठुलो रूप लिन पनि भएन। अहिले त वास्तवमा ठुलो रूप आइसकेको छ। अब सरकारको चाहिँ अब तिनै तहको चाहिँ कस्तो भूमिका रहनुपर्छ जस्तो लाग्छ यहाँलाई? लकडाउनको बारेमा त अघि धेरै बोल्यौँ। अब लगानी शब्दको कुरा गर्दाखेरि गत सालबाट अहिलेसम्म हेर्दाखेरि पनि स्वास्थ्य मन्त्रालय अन्तर्गत विभिन्न तिनै तहको सरकार मार्फत वास्तवमा ठुलो रकम खर्च भयो। उसो त पहिले टेकु बाहेक देशभरि ल्याब नभएकोमा अहिले 23-25वटा चाहिँ PCR टेस्ट गर्ने होइन, डोटीसम्म पूर्व चाहिँ झापादेखि डोटीसम्म धेरैवटा ल्याबहरू बने। केही भौतिक पूर्वाधारको हिसाबले केही होइन अस्पताल ल्याबहरू बने, त्यो एक खालको चाहिँ देखिन्छ। तर अब त्यो अहिले यदि स्थिति बिग्रियो भने त्यो अपुगै हुन्छ, त्यो पक्का छ।
तर अब खालि त्यो भौतिक संरचना बेडमा मात्रै लगानी गरेर पनि हुँदैन रहेछ। सँगसँगै डाक्टर नर्सेसहरूको उपलब्धता, उनलाई अझ तालिम, इन्सेन्टिभ, किनभने पोहोर साल केही गुनासोहरू पनि आएको थियो। अब कर्मचारीहरू पिपिई कम भएर सुरुमा गुनासो गर्ने, अलि पछि कतिको इन्सेन्टिभ नहुने, अब रातभरि खट्ने, त्यो जोखिम भत्ताहरू नपाउने, अनेक त्यहाँ चाहिँ समस्याहरू भयो। अब अर्को तपाईँ लगानीको कुरा गर्दा म यो सिराहातिरको कहानी सम्झिन्छु। अब त्यो स्थानीय सरकारहरूले क्वारेन्टाइन बनाउने नाममा त्यो नाममा चाहिँ त्यो चाहिँ तकियाको खोलको 3000 को बिल र अनेक भएर बखेडा भयो। बागलुङ हस्पिटलमा त्यस्तै चाहिँ अस्तिसम्म त्यो ल्याब चलाउनलाई त्यहाँ चाहिँ होइन मेयर साहब अनि त्यो स्थानीय पालिका अनि त्यो समितिको कुरा नमिलेर अहिलेसम्म 1 वर्ष भयो त्यहाँ चाहिँ इक्विपमेन्ट किनेर ल्याब चलाउन सकिएको छैन भन्ने अवस्थाहरू छ। भनेपछि यो भित्र चाहिँ नि यस्ता अरू असमञ्जस्यता, कताकति त यसमा भ्रष्टाचार भएको पनि गत साल आएकै हो। त्यसले गर्दा त्यस्ता चिजहरूले पनि हाम्रो राम्रो भएन। अब त्योहरू हुनु हुँदैन। यति बेला त मानवीय संवेदना, मान्छे बचाउने कसरी हो, अब यो कमाउने या चाहिने अन्यथा गर्ने भन्दा नि, त्यो हुनाले अलिकति यो चाहिँ वर्षाको समय आइसकेको छ, भुइँ बतास आउन सक्छ, बाहिर राखेर हामी ट्रेनमा उपचार गर्न सक्दैनौँ होइन। अब विगतको वर्ष जस्तै सामान्य रूपमा जान्छौँ र यसरी जान्छु भनेर सोच्ने अवस्था पनि छैन। अब चाहिँ हामी जसरी भए पनि अगाडि बढ्नुपर्छ भन्ने स्थितिमा चाहिँ अब राज्यले सोच्नुपर्ने स्थिति, एकदमै सोच्नुपर्छ र आफ्नो भरको लगानी, अब स्रोत, अब सरसहयोग मागजोग गर्ने अब यति बेला होइन। अरू दात्री, अरू निकायहरू पनि छन्, अरूले पनि सघाउलान्। एकदमै यसमा त तत्कालै लाग्नुपर्ने देखिन्छ। अब सार्वजनिक यातायात बन्द गर्ने कुरा भएको छ, अनि त्यसपछि एउटा यो हवाई मार्ग चाहिँ खुल्ला रहेको छ है। अब विशेष गरी हाम्रो तराई क्षेत्रमा भनौँ न, खुल्ला नाका भएकै कारणले पनि यो यस्तो भयावह स्थिति आयो भनेर धेरैजनाको गुनासो छ। विज्ञहरूले पनि यो भनिरहेको छ। यसरी नाका चाहिँ खुल्ला राख्ने, हवाई पनि यात्रा पनि खुल्ला राख्ने, अनि यो गाडी चाहिँ बन्द गर्दाखेरि कतिको जायज लाग्छ यहाँलाई? त्यो जायज होइन। वास्तव हिजै नेपाल यातायात व्यवसायीको केको हिजो आज स्टेटमेन्ट आइसक्यो। यदि हवाईजहाज बन्द गरेनन् भने हामी पनि चलाउँछौँ। त्यो मेरो विचारमा त्यो चाहिँ जायज हो। किनभने अब बोर्डरबाट पैदल आउँदा, मोटरबाट आउँदा अथवा प्लेनबाट पनि त सङ्क्रमण त आउने हो नै हो। अब कि चाहिँ ठुला मान्छे सुकिला उड्दा चाहिँ नलाग्ने भन्ने त होइन। वास्तवमा त्यो चाहिँ न्यायसङ्गत छैन। वास्तवमा रोक्ने भएपछि त हरेक मान्छेको मोबिलिटी रोक्ने हो भने त यातायातको सम्पूर्ण साधन, त्यो चाहे हवाईजहाज होस् वा रिक्सा टेम्पो नै होस्, यो सबै नै रोक्नु राम्रो हुन्छ। अब तोकिएको ठाउँमा तोकिएको चिज मात्रै चल्यो भने स्वतः घट्छ। जस्तो जोरबिजोर पनि एउटा पोहोर आएको थियो, त्यो चाहिँ आधा घटाउने मात्रै हो। वास्तवमा जोरबिजोरको दिन पनि त सङ्क्रमण भएको मान्छे त हिँड्न सक्छ। मेरो विचारमा तपाईँको मूल प्रश्न, यातायातमा पनि त्यो चाहिँ एक थरीलाई हुने अर्को थरीलाई नहुने चाहिँ हुनु हुँदैन नै लाग्छ मलाई। हजुर, अब आउँछ श्रमजीवीहरूको कुरा होइन। अब श्रमजीवी अब लकडाउन गर्ने, बन्दाबन्दी भन्ने बित्तिकै श्रमजीवीको लागि चाहिँ राहत चाहियो। राहत बिना चाहिँ सक्दैन, थुनेर राख्न सक्दैन। अनि त्यसपछि अब यातायातकै कुराकानी गर्नु पर्दाखेरि यहाँ हामीले कर तिर्नुपर्छ, कर सँगसँगै यहाँ किस्ता तिर्नुपर्छ भन्ने कुरा आउँछ। हरेक लकडाउनमा यो प्रश्न किन उठ्छ होला त? त्यो आफैमा जायज पनि हो। सँगसँगै त्यसमा केही राजनीति पनि छ होला। कहिलेकाहीँ चाहिँ होइन एक थरीको कुरालाई अर्को थरीले त्यो प्रयोग पनि गर्छन्, तर उहाँहरूको पनि बाध्यता हो होइन। तर अब जीव ज्यानभन्दा ठुलो त यो उद्यम व्यापार, पैसा नाफा हो जस्तो लाग्दैन। सायद हिजो कोही मन्त्री विवादास्पद भाषा पनि बोल्नु भएको थियो, मान्छेको स्वास्थ्य पहिली कि आर्थिक समृद्धि पहिली। मेरो विचारमा त जीवन पहिली हो। बाँचे पो मान्छेलाई पैसा, सम्पत्ति, कार, घर, बङ्गला, फ्याक्ट्री, उद्यम चाहियो त होइन। जीवन नै रहेन भने त त्यसको अर्थ रहँदैन। तर वास्तवमा एक सेक्सन यो जो गरिब से गरिब अथवा नियमित कमाएर खानुपर्ने, जसको बचत छैन, जसको अरू वैकल्पिक पेसा छैन, उनीहरूलाई चाहिँ अब सम्बन्धित निकायहरूले मेरो विचारमा पालिका र वडाले त चिन्न सक्छ। अथवा काठमाडौँ जस्ता ठुला सहरमा हो भने अर्को कुनै किसिमले उहाँहरूलाई स्क्रिनिङ गरेर होइन। अब ठेलामा व्यापार गरेर खानुपर्ने, दिनभरि निर्माणमा ज्यामी गरेर खानुपर्ने मान्छेहरू त काममा हिँड्नै पाएन, काम रोकियो भने त वास्तवमा उहाँहरूको त घरै चल्दैन। अब त्यो खालको मान्छेहरूलाई चाहिँ तत्काल केही राहत दिएर यो लकडाउन या निषेधाज्ञा अवधिभर चाहिँ कमसेकम बाँच्न दिने हो भने त्यसपछि त फेरि आफ्नो पेसा उहाँहरू गरिहाल्नुहुन्थ्यो। तर स्वास्थ्यको हिसाबले त उहाँहरूलाई नै उत्तिकै, उहाँहरू चाहिँ फेरि कोरोना नलाग्ने, उहाँहरू चाहिँ सुरक्षित हुनु नपर्ने भन्ने होइन।
उहाँहरू पनि सुरक्षित चाहिँ अब हुनुपर्छ। खानाको लागि राहत मात्र पाएर भएन, अब कोठा भाडाको कुरा हुन्छ होइन, त्यो त अब विभिन्न कुराहरू आउँछ नि। कति बिमारी छन्, दबाई खानुपर्ने छ, कतिको के छ, त्यो त धेरै अप्ठ्यारो छ। हजुर, अब एउटा लकडाउनको कुरा चाहिँ हाम्रो जस्तो मुलुक, विकसित मुलुकमा चाहिँ एउटा विकसित मुलुक राष्ट्रहरूको नक्कल गरेको भन्ने कुराहरू आउँछ के यसमा। अब यो नक्कल गर्दाखेरि चाहिँ हाम्रो देशमा सामाजिक आर्थिक विभिन्न कुराहरू खलबलिन्छ भन्ने कुराहरू छ। यसबाहेक अर्को के उपाय हुन सकिन्छ भन्ने कुराहरू पनि छ। यो नक्कल गर्न चाहिँ कतिको जायज ठान्नुहुन्छ यहाँले? होइन, पहिलो कुरो त नक्कल जायज त होइन, तर के को नक्कल, जस्तो हाम्रो पुर्खाहरूले पनि कहिलेकाहीँ होइन, जस्तो कोर लागेकोलाई चाहिँ जङ्गलमा लगेर राख्ने भन्ने हुन्थ्यो उहिले, लेप्रोसी जो कुष्ठरोगीलाई। त्यसमा अलिकति मानवीयता चाहिँ हुन्थेन। अब जङ्गलमा एक्लासमा बाघले खाने हो कि डरले मर्ने हो भन्ने हुन्थ्यो। तर अरू बाँकी सन्चो मान्छेहरूसँग बिरामीको सम्पर्क घटाएको भनेपछि अहिलेको क्वारेन्टाइन नै हो। त्यो बेला नाम जेसुकै भने पनि पहिले अब होइन अरू स्पेनिस फ्लूमा अरू बेलामा अरू अन्तर्राष्ट्रिय हिसाबले पनि त्यो गरेको हुनुपर्छ। तर अब कपी भनेर अब लकडाउन आफैमा कपी जस्तो लागे पनि यहाँ पनि त बाध्यता भयो नि त सरकारलाई होइन, किन मान्छेको मोबिलिटी त कुनै हिसाबले रोक्नु पऱ्यो होइन। अब मान्छे पछि समातेर त साध्य भएन, एउटा नियमले रोक्ने हो त्यो हो। तर अब त्यसैलाई कपी गरेको हो भन्ने कि नभन्ने, अब मास्क पनि त कपी गरेको हो होइन, अब गर्नै पऱ्यो किनभने अब त्यो संसारको अभ्यासबाट सिक्ने कुरा पनि हो। तर गर्नुपर्ने सर्टेन चिज चाहिँ गर्ने, तर नगर्दा पनि नहुने भए नगर्ने नै हुन्छ होला मेरो विचारमा। त्यसको चाहिँ उत्तर त्यस्तै भयो। हजुर, नेपाल एउटा बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो। विगतको अब कुराकानी गर्नु पर्दाखेरि आदिवासी जनजातिहरूको ज्ञान प्रथा चाहिँ यो महामारीमा चाहिँ निकै काम लागेको सहयोगी लागेको छ भन्ने कुराहरू पनि आयो। कतिपय ठाउँमा कतिपय अब आफ्नो जातिहरूले चाहिँ आफ्नो किसिमले आफ्नो प्रथा परम्परालाई चाहिँ प्रयोग गर्दै आयो। के छ हाम्रो त्यस्तो खालको? होइन, यसमा चाहिँ मेरो केही बुझाइ छ। संसारका आदिवासी अनि हाम्रो अब नेपाल यो भेगको आदिवासीहरूको पनि आफ्नै परम्पराहरू हो, हाम्रो आफ्नै खानपिन, हाम्रो आफ्नै तौर तरिकाहरू, जहाँसम्म प्रकृतिसँग नजिक बस्ने, ताजा सफा खाने, अब एक्टिभ लाइफस्टाइल होइन, श्रम गर्ने, उकालो हिमाल पहाड तराई, अब उता समुद्रमा बस्ने भए पौडी खेल्ने, यो हरेक हिसाबले मान्छे चाहिँ अलिकति तन्दुरुस्त हुने। अब जहाँसम्म उपचार विधि यो चाहिँ हेल्थ एन्ड हिलिङको हकमा पनि विभिन्न परम्परागत विधि जसमा खास गरी प्रकृतिमै आधारित प्राकृतिक विधि अनि वैकल्पिक रूपमा चाहिँ जडीबुटी, अब त्यसमा रसायन अब अनेक पनि आउँछ। तर ती चिजहरू प्रयोगमा चाहिँ संसारमा नै थियो छ, अब हामी कहाँ पनि त्यो छ। तर अब कोरोनाकै हकमा चाहिँ कोरोनाकै लागि अहिले अभ्यास गरिराखेको छ छैन त्यो चाहिँ फेरि अरू थप अध्ययनको कुरा हो। तर निश्चित रूपमा चाहिँ होइन स्वास्थ्यकर बानी व्यवहार, प्रकृति नजिक बसेर आफ्नो शरीर र इम्युनिटी जो यो होइन रोगसँग लड्ने क्षमता राम्रो छ भने त त्यसले पक्कै पनि राम्रो गर्छ। अस्ति तपाईँहरूले कुनै एपिसोड चलाउनु भएको थियो, त्यसमा एकजना आमची डाक्टर साहब बोल्नु पनि भएको थियो। त्यसैले केही विधिहरू उहाँहरू अध्ययन गर्दै हुनुहुन्छ होला, अभ्यस्त गर्दै हुनुहुन्छ होला। तर वैकल्पिक विधिहरूले काम गर्छ भन्ने कुरा चाहिँ हामी यहाँ पूर्वीय संस्कारमा नेपाल भारतमा मात्र होइन, पश्चिमका युनिभर्सिटीले नै अहिले अल्टरनेटिभ मेडिसिन भनेर कम्प्लिमेन्ट्री मेडिसिन भनेर हाम्रै जडीबुटी, हाम्रै अकुपङ्चर, अकुप्रेसर, आयुर्वेद, योगालाई चाहिँ त्यहाँ पनि पढाउँछ। किनभने अब स्वास्थ्य त अहिले अलि होलिस्टिक भएको छ हेल्थ। अनि यो खालि चिकित्सा विज्ञान वेस्टर्न मेडिसिनले मात्रै चाहिँ धान्दैन कि भन्ने कोभिडमा वास्तवमा प्रमाणित भइरहेछ। नत्र त अहिले हामीसँग सारा अस्पताल थियो, मेडिसिटी, ग्रान्डिस सारा निजीमा त्यत्तिकै थियो, सरकारी हस्पिटल थियो, तर हामी सकिरहेको छैन। अब हामी मात्र होइन, बेलायत अमेरिकाले पनि सकिरहेको छैन भने यसमा एक्ज्याक्टली त्यसले गर्दा यसमा चाहिँ कोरोनाकै केसमा पनि अलिकति वैकल्पिक विधिको सान्दर्भिकता चाहिँ बढेर गएको छ। आदिवासी ज्ञान परम्परा र जो औषधि विज्ञान अभ्यास थियो सायद त्यो चाहिँ झन् यसले चाहिँ यसको चाहिँ महत्त्व बढाएर लगेको, त्यसमा म विश्वास गर्छु। आउने दिनमा अब अलिकति अध्ययन चाहिँ हुनैपर्छ। अब त्यसै बेसार खाँदैमा हुन्छ भन्ने जस्तो चाहिँ हुँदैन होइन, अम्बाको पात अब त्यो अलिक विवादास्पद भयो। तर त्यसमा भएको कुनै न कुनै केमिकल चिजहरू त छ नि, जस्तो बेसारमा कर्क्युमिन भन्ने एउटा पदार्थ छ, त्यसले चाहिँ क्यान्सरस सेलहरू मार्ने त त्यो पहिल्यै अध्ययन भएको छ। तर कोभिडको सेल मार्ने चाहिँ अहिलेसम्म छैन, किनभने कोभिडमा के छ भन्ने नै यसको चरित्र नै वास्तवमा अझै पनि होइन मान्छेहरू त खोजिरहेछन्, किनभने उसले रूप फेरिरहेछ,
दोस्रो तेस्रो चौथो भेरिएन्टहरू आइरहेछ। अब यो दोस्रो तेस्रो चौथो भेरिएन्टहरू आइरहेको छ, जस्तै अम्बाको पातको कुरा आयो, बेसार पानीको कुरा आयो। अब बेसार पानी पनि बढी प्रयोग गर्दाखेरि असर गर्ने कुराहरू पनि आएको छ। अब यो प्रमाणित नभएको कुराले राज्यका सम्बन्धित निकायले अब यसरी बोलिरहँदा चाहिँ जनस्वास्थ्यमा चाहिँ कस्तो किसिमको असर पर्न सक्छ भन्ने कुरा पनि रह्यो नि त। एकदम त्यो अविश्वासको वातावरणहरू रह्यो। बोलिरहनु ठिक छ? अब छैन, प्रमाणित नभएसम्म बोलिहाल्नु ठिक छैन। तर हाम्रा कतिपय पुरानो अभ्यासहरू ले हामीलाई अलिकति सुरक्षित चाहिँ राख्छ कि, जस्तो तातो पानी, महका बाफ लिने होइन, कागती पानी पिउने। अब महको हकमा त एपी थेरापी भनेर महको प्रयोगले चाहिँ कोरोनाको पेसेन्टमा चाहिँ हस्पिटल बस्ने दर घटेको त रोमानियातिर यता नर्वेतिरका वैज्ञानिकहरूले अध्ययनै गरिसक्नुभयो। त्यो पनि एउटा वैकल्पिक थेरापी नै भयो। अब हामी कहाँ त गरिएको छैन, त्यसैले मह आएपछि चर्ट हुन्छ भनिहाल्नु चाहिँ भएको छैन। हजुर, अब यो महामारीले गर्दाखेरि हाम्रो संस्कृतिलाई प्रहार भइरहेको छ, हाम्रो संस्कृतिमाथि आक्रमण भइरहेको छ भन्ने कुरा छ। उदाहरणको लागि गत वर्षमा चाहिँ यो नेवारी समुदायको मचिन्द्रनाद रोकियो। यस वर्ष पनि रोकिने अवस्था लगभग कन्फर्म छ होइन। यस्ता किसिमका यो रोकावटले गर्दाखेरि हाम्रो संस्कृतिमाथि चाहिँ निकै प्रहार भएको छ भन्न सकिन्छ हामीले? सकिन्छ केही मानेमा। यसलाई म दुई किसिमले हेर्छु। एउटा त अहिले कोरोना आएपछि मान्छेहरूको चेत फर्किएको छ। वास्तवमा हिजोको हाम्रा कतिपय अभ्यासहरू, प्रकृतिको नजिकको अभ्यासहरू वास्तवमा ठिक रहेछन् कि भनेर प्रकृतितिर फर्किने एउटा अवस्था छ। जस्तो अहिले यहाँ प्लटिङ जग्गामा खेतीपातीहरू गर्ने होइन, कौशी खेतीदेखि घर करेसामा मान्छेले आफू लाउने खाले एउटा भयो। जहाँसम्म तपाईँले जोडेको चाहिँ यो चाडबाड र जुन सांस्कृतिक पर्वहरूमाथि, खास गरी आदिवासी जनजातिहरूको पर्वमाथि पनि प्रहार भएको जस्तो देखियो। जनै पूर्णिमा चाहिँ खुल्ने, अहिले अब मचिन्द्रनाथमा चाहिँ बन्द हुने अवस्थाहरू आछ। अब त्यो एउटा संजोग पनि होला। तर सँगसँगै शासन सत्तामा को छन्, उहाँहरूको आफ्नो विचार विवेकले पनि यसमा काम गर्छ। तर अब स्वास्थ्यको हिसाबले चाहिँ अब त्यहाँ दूरी मेन्टेन नहुने, अब त्यो मान्छेहरू कन्ट्याक्टमा आउनुपर्ने, टसल हुने हिसाबले त्यति राम्रो त होइन अब महामारी भएको अवस्था। तर एउटा जाति, एउटा सांस्कृतिक समूहकोमा चाहिँ त्यो लागु हुने, अर्कोमा नहुने हो भने त्यो चाहिँ अब राज्यको या त त्यो एउटा होइन बायस्ड मनस्थिति हो वा त्यस्तै केही हो। नत्र त मचिन्द्रनाथमा चाहिँ हुने, अर्कोमा नहुने भन्ने त हुँदैन। तपाईँलाई म यो जिज्ञासा पनि राख्छु है, जनस्वास्थ्यकै विद हुनुहुन्छ तपाईँले होइन, धेरै अध्ययन गर्नुभएको छ, आम नागरिकको विषयमा सोच्नु भएको छ होइन, अध्ययन गरिरहनु भएकै अवस्थामा यो पनि मैले जिज्ञासा राख्न चाहेँ। हामी आफै स्वयं संयमित नभएकै कारणले यो जटिल अवस्था भोगिरहेको छ, अथवा हामीले कसैले हराएपछि मात्र हामी अब सचेत हुनुपर्छ भन्ने बानी परेको कारणले आज यो दिन भोगिरहनु पर्ने अवस्था जस्तो लाग्छ यहाँलाई? होइन, यसमा मैले अघि नै पनि जोडेको थिएँ, वास्तवमा नागरिक पनि जिम्मेवार हुनुपर्छ। नागरिक भनेपछि हामी हरेक मान्छे। अब जस्तो अहिले म घरमा अब यसरी बजार घुमेर गएपछि अब सरसफाइ गर्ने, छोराछोरीसँग नखेलिहाल्ने, मास्क लगाइराख्ने, लगाएको कपडाहरू धुने जस्ता आधारभूत कुरादेखि होइन, अब अन्य चिज अब सरकारले तोकेको मापदण्डहरू मान्ने, यी चिजहरू त मेरो विचारमा मान्नै पर्छ। नत्र त होइन कसलाई दोष दिने। अब रह्यो सरकारले समयमा योजना गर्न सकेन, समयमा चिजबिज गर्न सकेन, सरकारलाई गाली गर्ने आफ्नो ठाउँमा छ। तर आफू व्यक्तिले पनि यसमा जिम्मेवारी लिनुपर्छ भन्ने नै छ। राज्यलाई सहयोग गर्नु जनताको पनि आम नागरिकको कर्तव्य होइन र? तपाईँले कर्तव्य पुरा गरेको देख्नुहुन्छ आम नागरिक? छैन, त्यो त म गत सालदेखि नै बोलेको थिएँ। भनिहालेँ, एक थरी मान्छेहरू चाहिँ यो कसरी हुन्छ अवज्ञा गर्ने, तोड्ने, अब नक्कली परिचय पत्र बनाएर भए पनि निस्किने, अझ भए यही बेलामा मान्छेलाई चाहिने पिकनिक जानुपर्ने, टिकटक बनाउनु पर्ने समेत छन्। त्यो चाहिँ होइन, त्यो नागरिकको हिसाबले त्यो चाहिँ गैर जिम्मेवारी काम हो। जब सरकारले तिमी 7 दिन बस नि त घरमा, भरसक छिमेक माने नजाऊ, ढोका बाहिर नजाऊ भन्छ भने भरसक मान्ने हो। खालि बाध्यता के भने अघि भनेको एउटा समूह जो चाहिँ बाहिर ननिस्के, उसको भरि रोजीरोटी चल्दैन भने ऊ बाध्य भएर निस्केको होला। नत्र त 7 दिन खान पनि पुग्छ, सबै व्यवस्था छ भने ननिस्किनु मिल्यो नि। निस्किनै पर्यो, औषधि लिन जानु पर्यो भने आफ्नो परिचय पत्र रोक्ने, मास्क लगाउने, अब त्यहाँ पुलिसलाई खबर गरेर जाने। यसपालिको त लकडाउन भन्दा नि निषेधाज्ञा मैले त यसलाई अलिक कर्फ्यूको रूपमा बुझेको छु। सायद प्रहरीहरू, सैनिकहरू परिचालित हुन्छन् होला, किनभने मान्छेले टेर्दैन भन्ने कुरो सरकारलाई पनि थाहा छ। अब तपाईँले समाचार कतिको हेर्नुहुन्छ मलाई यो कुरा चाहिँ थाहा भएन होइन। अब समाचारमा व्यापक रूपमा आइरहेको छ कि प्रहरीहरूले मास्क नलगाउनेलाई 2 घन्टा होल्डिङ सेन्टर भनेर त्यहाँ राखेर होल्ड गरिरहेको अवस्था छ, हिजोदेखि छ भनेपछि अब यसमा गैर जिम्मेवार को देख्नुहुन्छ?
अब यसमा दुवै राज्यले कडा Exactly. साथ तपाईँले नियम कानुन अगाडि बढाउन नसक्नेकै कारणले यो भएको अथवा यो नियम कानुन पालना नगर्ने आम नागरिक जस्तो यसमा दुइटै देखिन्छ। अझ बढी त म जनतामा देख्छु। जस्तो म बजार निस्कँदैछु, कहीँ किनमेलमा जाँदैछु, औषधि लिन जाँदैछु भने चाहिँ मैले एउटा मास्क किन नलाउने नम्बर 1 होइन। अब नलाएको नाममा त्यो पुलिसले भाटा हानेर त्यो 2 घन्टा घाममा टटाएर के हुन्छ, उसले चाहिँ होइन आफैले थाहा पाउनु पर्ने हो। पहिलो कुरो त काम छैन भने निस्किनु भएन, निस्किनु पऱ्यो भने नि कमसेकम न्यूनतम त्यो भनेको मास्क त भनिराखेकै छ, संसारले भनिरहेको छ होइन। त्यसो हुनाले त्यहाँ चाहिँ अलिकति जानेहरूको पनि दोष देख्छु। तर अब पुलिसले 2 घन्टा फेरि एउटा भिड बनाएर त्यहाँ कहीँ थुपार्दाखेरि त फेरि त्यहाँ एउटा बिरामी छ भने अरूलाई सार्ने पनि अवस्था आउँछ। त्यसले त्यो होल्डिङमा राख्नु पनि आफैमा फेरि त्यो हो कि होइन, कति बेर राखिएको छ, कहाँ राखिएको छ, कसरी राखिएको छ, त्यो अब सबक सिकाउने, उहाँहरूलाई सचेत गराउने, चेत गराउने हिसाबले गरिएको होला। तर अब त्यो पनि आफैमा फेरि विवादास्पद छ। त्यहाँ चाहिँ कोही एउटा बिरामी छ, अर्को 12 जना चाहिँ सन्चो छ भने फेरि त्यहाँ पनि त सर्ला। तपाईँले झट्ट अनेकन छ यसको विचार गर्नु पर्दाखेरि अबको दिन कस्तो रहन्छ जस्तो लाग्छ? अब हामी यसरी हेलचेक्राइ गर्ने हो भने अब यो अलिक भयावह चाहिँ के भने यो सङ्क्रमणहरू बढ्ने, केही मान्छे मर्ने, हाहाकार हुने त हुन्छ नै, भएकै छ। जसको परिवारमा अहिले कोही बिरामी छन्, कोही अस्पतालमा छन्, उनलाई पीडा थाहा छ। सायद तपाईँ मेरोमा छ छैन, हामीलाई छैन भने हामी सामान्य पनि भन्ठान्न सक्छौँ। तर केही मान्छे त अब होइन मर्नुपर्ने छ। त्यसो त हिजो कोरोना नहुँदा पनि मरेको थियो, अरू विविध सर्ने नसर्ने रोगले मरेकै थियो। फेरि कोरोना आएपछि मात्रै मान्छे मरिएको पनि होइन, यस्तै अन्य रोगले मरेकै छ। तर कोरोनाले होइन दीर्घरोगीहरूलाई पहिल्यै कमजोरलाई, जो अलि आत्मबलको हिसाबले नै कमजोर, इम्युनिटीको हिसाबले कमजोरलाई अलि छिटो अलि धेरै लगिरहेछ। पोहोर साल चाहिँ बुढाबुढी बचाउँ है भन्ने खालको अवस्था थियो, किनभने बुढाबुढीमा धेरै देखियो भन्ने थियो। अब अहिलेको पछिल्लो चाहिँ यसपालिकोमा चाहिँ बच्चामा पनि यो दर बढेर गएको हुनाले अर्को चाहिँ चिन्ता पनि छ। किनभने बालबच्चा त सबको घरमा छ, झन् अहिले पढाउँ बढाउँ भन्ने उमेरमा इनकेस अब होइन घरमा भएको एउटा बच्चालाई भइदियो, फेरि परिवारमा सर्यो, अनि यसको चाहिँ असर चाहिँ मल्टिपल भएर जान्छ। तर अब फेरि न्यू नर्मल भन्छ नि अहिले, अब बाध्यता, अब मान्छे काम नगरी पनि भएको छैन, मास्क लगाएर भए पनि अफिस जानै पर्यो, पेसा व्यवसाय गर्नै पर्यो, यसलाई अब परेपछि त सहन पनि पर्यो। त्यसो हुनाले अब यो दुइटै अवस्थाहरू चाहिँ छ। त्यसो भनेर हामीले लापरवाही पनि गर्ने होइन, अब चाहिँ अतालिएर पागल भएर लुगा फालेर हिँड्ने पनि होइन। यो मेरो विचारमा यसमा अलिकति विवेकशील भएर जोगिनुपर्ने ठाउँमा जोगिने, आफ्नो नियमित धर्म कर्म पेसा रोजगारी पनि गर्ने, तर सरकारको आज्ञा पनि मान्ने, आफ्नो बुद्धि विवेक पनि लगाउने गरियो भने सायद अब केही त अझै पनि जान्छन् जो अहिले हस्पिटलमा स्ट्रगल गरिराख्नु भएको छ। एकाध मान्छेहरू त हामीले अब औँला भाँच्दा भाँच्दै भोलि पर्सि केही मान्छे हामीले जाने चिनेको मान्छे मर्नेवाला छन्, त्यो रोकिनेवाला छैन। तर यसमा नथपियोस्, अरू धेरै नथपियोस्, हाम्रो आफ्नो घर परिवारको टोलको समुदायको नपरोस् भनेर विचार गर्ने हो। मैले जानेको चाहिँ त्यति हो। हजुर, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ। अन्तमा चाहिँ महामारीबाट बच्नको लागि हामी होइन आउने दिनमा विगतको दिनमा जस्तो किसिमको लापरवाही गरे पनि आउने दिनमा चाहिँ हामीले के उपायहरू अपनाउन सकिन्छ होला यहाँले जनस्वास्थ्यको नाताले? अनि त्यो त अब एकदम छर्लङ्ग सबैलाई छ मेरो विचारमा। अहिले रेडियो टिभीले भनिरहेछ, सरकार बोलिरहेछ, सङ्घ संस्था बोलिरहेछ, यो न्यूनतम पनि होइन सरसफाइ गर्ने, मास्क लगाउने, अब तोकेको ठाउँमा जाने, कसरी जाने, भिडभाड नगर्ने, कसरी हुन्छ यो भाइरसलाई चाहिँ निम्ता नगर्ने हो होइन, घरमा नल्याउने, आफ्नो परिवारमा नल्याउने हो। अब बेसी कुरा त्यति बुझियो भने हुन्छ। त्यति गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ भवितव्य कुनै अन्यथा स्रोतबाट आइहाल्यो भने अब जोगिने, त्यसपछि आइसोलेसनमा बस्ने, अनि फेरि टेस्ट गर्ने। अब फेरि यो लागिहाल्दा नि सबै मर्छन् भन्ने पनि छैन, किनभने प्रशस्त मान्छेहरू ठुलो सङ्ख्यामा 90-98% त लागेर बचेको पनि त फेरि रिकभर भएको पनि त छ नि। त्यसले गर्दाखेरि नेपालमा मात्र होइन वर्ल्ड वाइड संसारमै पनि लाग्न नदिने सबभन्दा ठुलो कुरा हो। अब लागिहाल्यो भने पनि आत्मबल बलियो गर्ने, त्यसको आफ्नो उमेर पाक्न दिने, अनि आफू फेरि फिर्ता आउने अवस्थाहरू छ। मेरो विचारमा यति नै हो बेसिक, सामान्य मान्छेले पनि बुझ्ने कुरा। अब त्यहाँभन्दा भित्री त्यो भाइरसको सबै आन्द्राभुँडी बुझ्नु नपर्दा पनि यति चाहिँ बुझ्न सकिन्छ। मैले पुनः एउटा जिज्ञासा राख्न चाहेँ। अब यो हस्पिटलहरूमा अहिले अब यो कोरोनाको यो सङ्क्रमित बढे सँगसँगै यो भ्याक्सिन लाउने पनि सङ्ख्या एकदमै बढिरहेको अवस्था देखिरहेको। मैले बिहान आउँदा पनि त्यो हिमाल हस्पिटलको लाइन निकै थियो होइन। अब हामी सचेत नागरिक हौँ, अब सूचना हाम्रो हरेक फोन कलमा यसरी बाँच्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर हामीलाई जानकारी दिइरहेको अवस्था छ नि। लाइनहरू हेर्दाखेरि पुरा एकदमै त्यो दूरी कायमको त कुरै छैन। यसमा चाहिँ
कसको कमजोरी देख्नुहुन्छ? फेरि त व्यक्तिको नि कुरा आउँछ, तर अब लागू गर्ने निकायको पनि कुरा छ। अब भित्र सुई लाउने निकायले नि बाहिर के भएको छ हेर्नुपर्ने हो। त्यहाँ सुरक्षा लगाएर हुन्छ कि पुलिस प्रशासन बोलाएर हुन्छ, तर स्वयं उभिने मान्छे 1 फिट पातलो बसे त के हुन्छ, ऊ चाहिँ किन चाहिँ भिडै गर्नु पर्यो। तर अर्को इम्पोर्टेन्ट आज दिउँसोतिरको खबर, अब फेरि कोरोना चाहिँ यही सुई लाउने ठाउँ र PCR टेस्ट गर्ने ठाउँबाट आउला सर्ला भन्ने पनि भइरहेछ। अघि मेरो अफिस नजिकै स्टार हस्पिटलको त्यो बाटो हिजो बेलुकी आज पुरै जाम। त्यहाँ चाहिँ मान्छेहरू होइन, त्यहाँ चाहिँ PCR टेस्ट, भ्याक्सिन लाउने अरू हल्का लगायत अघि तपाईँले नाम लिनुभयो हिमाल, हरेक स्टेसन जहाँ अहिले भ्याक्सिन लगाइँदैछ, हरेक स्टेसन जहाँ PCR को टेस्ट भइरहेछ, त्यो आफै चाहिँ रोगको अखडा हुन सक्ने पनि अहिले शङ्का छ। आज हिजोबाट त्यो पनि चर्चा चलिरहेछ, किनभने त्यहाँ कोही एकजना इन्फेक्टेड छ भने त त्यो त त्यहीँबाट चाहिँ चान्सेस भइहाल्यो। के भन्न चाहनुहुन्छ यस्ता व्यक्तिहरूलाई? अब खै अब उहाँहरूलाई अब मूर्ख भन्ने कि अनुशासित होइनन् भन्ने कि अब त्यो हतार एउटा के हो, अब त्यो मर्नको त्रासले झन् छिटो मर्न खोजेको हो कि होइन। अहिले त्यही अब भ्याक्सिन लाएर बाँच्ने कि बाँच्नलाई भ्याक्सिन लाउने जस्तो अवस्था छ। PCR बाध्यता छ विदेश उड्न के गर्नलाई अनिवार्य भएको भएर मान्छे त्यहाँ जानु परेको छ। नत्र त सिम्टम नदेखिए गर्नुपर्ने होइन। सिम्टम देखिँदै पनि म चाहिँ घरमा बस्छु, म अरूलाई चाहिँ सार्दिनँ, मलाई त्यो कागज चाहिँ चाहिँदैन भन्ने हो भने बाँच्न घरै PCR नगरी बसे पनि हुन्छ। त्यो पनि सकिन्छ अहिलेको हिसाबले। त्यसो हुनाले अब यसमा फेरि मान्छेकै धेरै ठुलो चाहिँ प्रतिशत त व्यक्तिगत नै कमजोरीहरू त देखियो। तर स्वयं सरकार पनि नियमनकारी संस्था भएको हिसाबले होइन, अब त्यो तिमी फल्ना हस्पिटलले टेस्ट गरिदेऊ मात्रै भनेर त भएन। उनले कसरी गरिरहेछन् प्रोपरली, त्यो दूरी र त्यो अरू होइन स्वाब लिनेदेखि अब यहाँ त रिपोर्टै नकली आएर मान्छे पक्राउ परेर फर्केको अवस्थाहरू सबै छ भनेपछि त सरकारको पनि निश्चित रूपमा चाहिँ एउटा नियमनकारी संस्थाको हिसाबले पनि कमजोरी छ। तर व्यक्ति त स्वयं प्रभावकारी छैन, व्यक्ति स्वयं त जिम्मेवार भयो हरेक हिसाबले हामी अघिदेखि कुरा गरिरहेछौँ। अन्तमा मैले सोध्न छुटेका र आजको यस बसाइमा चाहिँ मेरो जनताहरूलाई, आम नागरिकलाई चाहिँ यो कुरा भन्नै पर्छ जस्तो लागेको छ भने यहाँले सन्देश छोड्न सक्नुहुन्छ? होइन, लगभग हामी धेरै कुरा गऱ्यौँ। अझ जसले सुन्नुभयो, हेर्दै हुनुहुन्छ, त्यही हो, कोरोनालाई हामी यसरी हेरौँ, यसले हामीलाई खाइहाल्ने पनि होइन, तर भेट्यो भने यसले लगी पनि हाल्छ। त्यसो हुनाले हामी अलिकति सजग सचेत पनि हुने, सँगसँगै चाहिँ आत्तिएर चाहिँ एकदमै होइन साह्रै प्यानिकै हुने, एकदम अतालिएर अब किनभने आत्महत्या गर्ने मान्छे झुन्डिने अनेक पनि भयो, त्यस्तरी पनि नजाउँ। तर यो केही हो भन्ने पनि नबुझ्छौँ, किनभने एक थरी एउटा समूहले चाहिँ संसारमा यो होइन, यो बनावटी हो, यो राजनीति हो, यो अनेक हो भनेर पनि आएको छ। त्यसमा पनि कता सत्यता जस्तो नि लाग्छ। तर केही न केही त हो। चाहे यो बनाएको भए पनि, चमेरबाट आएको भए पनि, पानी माटो जेबाट आएको भए पनि कुनै न कुनै चिजले हाम्रो शरीरलाई कमजोर गर्ने र कमजोर मान्छेहरूलाई लाने गरिरहेको हुनाले यसमा अलिकति जोगिनै पर्छ। सरकारको होइन निर्देशनहरू पनि पालन गरौँ, आफ्नो व्यक्तिगत कुराहरू पनि विचार गरौँ, जति सक्दो यसबाट छिटो पार पाइयोस्, त्यसपछि हामी हाँसी खुसी बाँच्न पाऊँ। मेरो विचारमा यति नै भन्न चाहन्छु। सबैलाई धन्यवाद, नमस्ते। यहाँको महत्त्वपूर्ण भनाइ र महत्त्वपूर्ण समयको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि धन्यवाद, इन्डिजिनियस टिभीलाई, सबै टेक्निकल टिम यतातिर सबै साथीहरूलाई। हजुर, आदरणीय दर्शक महानुभावहरू, विशेष गरेर आज हामी जनस्वास्थ्यविद डाक्टर सुरेश तामाङसँग कुराकानी गरिसकेका छौँ। हामीले कसरी उपाय अपनाउने र कसरी अगाडि बढ्ने, कुनै पनि कुराको सुरुवात भइसकेपछि पक्कै पनि अन्त्य हुन्छ। यो कोरोना भाइरसको त्रास भने सधैँ रहने छैन। त्यसै कारणले भनिन्छ हुलमुलमा ज्यान जोगाउनु, हामी सबैले ज्यान जोगाउनु पर्ने परिस्थिति आएको छ। तपाईँहरू आफ्नो ठाउँमा बसेर सुरक्षित रहनुहोस् र आफूलाई पनि बचाउनुहोस्, अरूलाई पनि बचाउनको लागि तपाईँले सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै आजको कार्यक्रम जनसवालबाट बिदा माग्न चाहन्छु। नमस्कार।